साकार नेपाली हिपहपलाई सुन्ने र फलो गर्ने सबैलाई थाहा हुने नाम हो साकार तर केही वर्ष अगाडि यो नाम अन्डरग्राउन्ड हिपहपमा मात्र सीमित थियो साकार त्यो बेलाको सिचुएसनदेखि आज यतिसम्म पपुलर हुन्छ भन्ने एकदम कमैले सोचेका थिए उनको लाइफमा यस्तो सिचुएसन आएको थियो उनी ऱ्यापबाट एकदमै टाढा गइसकेका थिए उनको करियरको स्टार्टिङमा उनले ऱ्याप ब्यारल गर्थे र हरेक ब्यारलमा उनलाई छक्का गे जस्ता पञ्च हरेक ऱ्यापर्सको मुखबाट सुन्न पाइन्थ्यो ऱ्याप ब्यारलमा उनको नाम एज अ फन धेरै ऱ्यापर्सले लिने गर्थे उनको अपिरियन्स र स्टाइलले गर्दा पनि धेरै अडियन्सले उनलाई सिरियसली लिनै पाएनन् तर साकारले जसरी आफ्नो अपिरियन्स सँगसँगै आफ्नो ऱ्यापलाई पनि चेन्ज गरेर आज नेपालकै वान अफ द मोस्ट पपुलर ऱ्यापर बन्न पुगेका छन् उनको जिनियस माइन्डको बारेमा कुरा गर्नैपर्छ सो आजको भिडियोमा हामीले उनले कस्तो स्टेपहरू लिएर आज यहाँसम्म आइपुगे त्यसको बारेमा कुरा गर्नेछौँ सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट इन टु द भिडियो गाइज लेट्स गो साकार रबार्सको फर्स्ट एपिसोडदेखि नै ब्यारल गरेका ऱ्यापर थिए यमा बुद्धले देखेको सपना नेपाली हिपहपलाई इन्टरनेसनल पुर्याउने त्यसमा साकारको पनि ठुलो योगदानको जरुरत थियो र यमा बुद्धलाई थाहा थियो कि साकार इज अ ट्यालेन्टेड गाई उनले फर्स्ट एपिसोडमै साकार भर्सेस युनिक पोएटको म्याचअप गराएका थिए र त्यो ब्यारल एकदमै राम्रो भएको थियो र त्यसबाट नै नेपाली हिपहपमा ऱ्याप ब्यारलको स्टार्टिङ भएको थियो साकारले रबार्सबाट धेरै फ्यान्सहरू कमाए तर धेरै अडियन्सले उनलाई सिरियसली भन्ने लिएनन् उनको त्यति बेलाको अपियरेन्स र भोकलले गर्दा पनि खासै भाग्यले साथ दिएन उनले ब्यारलमा एकदमै राम्रो प्रदर्शन गरे पनि धेरै मान्छेले उनलाई एज अ जोकको रूपमा लिएका थिए साकारको लागि धेरै पन्चेसहरू आउँथे अरू ऱ्यापरहरूबाट पनि छक्का गे जस्ता नामहरू उनले धेरै सुनिरहेकै हुन्थे साकार पहिलेदेखि नै इङ्ग्लिस नेपाली दुवैमा एकदमै राम्रो ऱ्याप हान्ने ऱ्यापर थिए उनीभित्रको ट्यालेन्ट बाहिर निस्किसकेको थिएन र अडियन्सले त्यति बेला राम्रो साथ दिएका थिएनन् साकार धेरै ट्यालेन्टेड हुँदा पनि उनले आफ्नो पोजिसन वा नेपाली हिपहपमा त्यो रेस्पेक्ट पाइरहेका थिएनन् र भनिन्छ ट्यालेन्टेड मान्छे जसरी पनि अगाडि आउँछ सो त्यसपछि सुरु हुन्छ साकारको भाइरल इन्सिडेन्ट जसले गर्दा आज साकार लिल बुद्ध बन्न पुगेका छन् साकारको इन्सिडेन्ट यसरी गएको थियो कि एकदमै यो राम्ररी वेल प्रिपेयर र मास्टर माइन्ड जस्तो देखिन्थ्यो साकारले नेपाली हिपहप अडियन्सलाई के चाहिन्छ त्यही दिएका थिए जुन थियो कन्ट्रोभर्सी स्टार्टिङमै नेपालका त्यो बेलाको टप ऱ्यापर लाउरेले आफ्नो स्टोरीमा जोडे उनले लाउरेलाई यम बुद्धको डेथ हुनुमा ठुलो हात रहेको एलिगेन्सन्सहरू लगाउन थाले यसले गर्दा साकारको अडियन्सले त साकारलाई फलो गरे तर लाउरेका अडियन्स र अरू नेपाली हिपहप सुन्ने मान्छेहरूले पनि साकारको बारेमा चासो राख्न थाले र उनको बारेमा खोज्न थाले नेगेटिभिटी त फैलियो तर साकार फेमस भने हुन पाए र उनको नेपाली हिपहपमा र होल सोसल मिडियामै चर्चा बन्न थाल्यो यस कुराबाट थाहा हुन्छ कि पोजिटिभिटी भन्दा छिटो नेगेटिभिटी फैलिन्छ साकारको त्यति वर्षको मेहनत र ट्यालेन्टले अहिलेसम्म त्यति भ्युज र माया पाएको थिएन जति त्यो कन्ट्रोभर्सीले भ्युज र इन्ट्रेस्ट पाएको थियो नेपाली हिपहप अडियन्सले उनको बारेमा जानिसकेका थिए र धेरैले उनलाई चिन्न थालिसकेका थिए तर एज अ होल सबै नेपाली हिपहप नसुन्ने मान्छेहरूले पनि उनलाई बिस्तारै चिन्न थालेका थिए किनकि उनी हरेक दिन लाइभ आउँथे र केही भनिरहेको हुन्थे नेतालाई गाली गर्नेदेखि हरेक कुरा उनले आफ्नो स्टोरीमा राख्न थाले र यो नेपालभर नै एकदमै चर्चाको विषय बन्न पुग्यो साकारले त्यसपछि नेपाली हिपहप अडियन्ससँगै बाहिरी नेपाली सोसल मिडिया युजर्सलाई पनि आफूतर्फ तान्न पुगे प्रचण्डे तैँले मेरो गाउँमा गएर पैसा उठाछस् माछिले मेरो हजुरआमासँग होइन रन्डीको छोरा अब हेर मा चिक्ने मेरो केटाहरूले तैँले खोलेको विशाल बजारमा कसरी माछ सिक्ने हल्ला गरेर पैसा उठाउँछ माछ सिक्ने साकारसँग आफ्नो थर्ड मुभ पनि बाँकी नै थियो उनले अब अडियन्स ग्यादर गरिसकेका थिए अब उनलाई आफ्नो ट्यालेन्ट देखाउने माध्यम चाहिरहेको थियो साकारसँग टन्नै गीतहरू रेडी थिए यदि साकारले त्यो नेगेटिभिटीलाई त्यहीँ बन्द गरिदिएका थिए र गीतहरू ननिकालिकन आफ्नो यात्रा अगाडि बढाएका थिएनन् भने साकारको ट्यालेन्ट आज हामीले देख्न पाउने थिएनौँ उनले त्यो बेला त्यतिमै छोडेको भए उनले अडियन्सबाट रेस्पेक्ट पनि गुमाउँथे तर साकारले सबै हेटर र गाली गर्नेहरूलाई उत्तरस्वरूप आफ्ना एकपछि एक गीतहरू निकालेर दिए जुन नेपाली हिपहपमा एकदमै भाइरल भए जुन साकारका पहिलाका गीतभन्दा एकदमै फरक टेस्ट गर्थे र सबैले रुचाउने गीत बन्न पुगे साकारले अब बिस्तारै चर्चा पाइसकेका थिए तर पनि अझै नेगेटिभ साइड धेरै थियो त्यसैले साकारले अर्को उपाय अप्नाए साकारले नेगेटिभ कुरालाई पनि एन्डिङ पोजिटिभ साइडमै गर्न पुगे लाउरे र सबैलाई नराम्रो भनेका मान्छेहरूले उनलाई सरी भने सरी टु एभ्रीवन ओके सरी केन्जल सरी लाउरे दाई सरी माई मदर फादर माई सिस्टर म अब त्यस्तो गर्दिन गर्ने मैले गर्ने छैन अब आई डोन्ट आई एम नॉट गोना डु दैट अगेन म आफैले आफैले कट्टा हान्दिन
र नेपाल आएर उनले हरेक ऱ्यापरहरूसँग कम्युनिकेट गरे, प्रोग्राम अर्गनाइज गरे, भिटेन, बालेन, युनिक पोएट जस्ता ऱ्यापरहरूसँग उनले कम्युनिकेट गरे र साथमा गीत पनि गरे, जसले गर्दा निप्रति रहेको धेरै नेगेटिभ एनर्जी पोजिटिभ एनर्जीपट्टि चेन्ज हुन पुग्यो। ल हामी रिच भयो, नाउ वी क्यान मेक यु रिच के, अनि देन वी मेक नेपाल रिच के ब्रो। 5 इयर्स वी फकिङ मेक नेपाल द मोस्ट ब्युटिफुल प्लेस, 10 इयर्स वी मेक इट द रिचेस्ट प्लेस के। व्हाट्स स्टपिङ अस के, लुक एट अस ब्रो, ईच अफ अस इज अ फकिङ इन्फ्लुएन्सर के ब्रो। Game over, yeah, bro. हरेक बिजनेस र हरेक कुरामा मार्केटिङको एकदमै ठुलो हात हुन्छ। सरकारले पनि आफ्नो गीतहरूलाई एकदम फरक तरिकाले आफैले मार्केटिङ गर्न थाले। उनको गीत आउनु अगाडि केही कन्ट्रोभर्सी आइरहेकै हुन्थ्यो र उनीप्रति अडियन्सहरू चासो देखाइरहेकै हुन्थे र त्यसपछि उनको एल्बम वा गीतहरू आउने गर्थ्यो, जसले गर्दा त्यो गीत एकदमै पपुलर बन्न पुग्थ्यो र त्यहाँसम्मको ट्यालेन्ट पनि सरकारमा थियो। सरकारले नेपाल आएर धेरै मान्छेसँग कम्युनिकेट गरे र एएनटिएफ र अरू प्लेटफर्मसँग उनी आफू इन्भल्भ भएर काम गरे, जसले धेरै अडियन्सले उनलाई चिन्ने मौका पाए र नेगेटिभ कुरा भएका मान्छेहरूसँग पनि भेटेर उनले त्यो मोमेन्टलाई पोजिटिभ बनाउन पुगे, जसले गर्दा सरकारको जुन पहिलाको गल्तीहरू धेरैले बिर्सिन पुगे। तर एट लास्ट उनी कन्ट्रोभर्सीले मात्र चलेका हुन् भन्न सकिँदैन। अहिले उनले कन्ट्रोभर्सी नगर्दा पनि अहिले चलिरहेका छन् र उनका गीत इन्टरनेसनल लेभलसम्म आफै पुगिरहेका छन्। त्यो सरकारलाई नेगेटिभ एनर्जी र कन्ट्रोभर्सीले मात्र चलेका हुन् भन्न सकिन्न। उनले त्यो एउटा मार्केटिङ तरिकाले युज गरेर आफ्नो ट्यालेन्टलाई बाहिर देखाएका हुन् र सरकार नेपाली हिपहपको वान अफ द मोस्ट ट्यालेन्टेड ऱ्यापरमा पर्छन्। त्यो सरकार जसरी अगाडि आए पनि उनको हरेक प्लान्स हरेक भिजन एकदमै लङ टर्म तरिकाले देखिएको थियो र आज उनको त्यो सक्सेस पनि देख्न सकिन्छ। सरकार अहिले नेपाली हिपहपको वान अफ द मोस्ट पपुलर ऱ्यापर बन्न पुगेका छन्। उनी एउटा ऱ्यापर मात्र नभई मार्केटिङ जिनियस पनि हुन्। यो भिडियोबाट केही पोइन्ट्सहरू तपाईँले थाहा पाउनुभयो। सरकार एउटा ऱ्यापर मात्र नभई एउटा मार्केटिङ जिनियस पनि हुन् र उनले जसरी आफ्नो कलालाई बेचेका छन् त्यो धेरै नेपाली हिपहप र अरू इन्टरनेसनल हिपहपमा पनि ऱ्यापर्सहरूले गर्न नसकेको कुरा हो। सो वी होप सरकार छिटै नै ब्याक हुन्छन् र वी आर वेटिङ फर सरकार। थ्याङ्क यू फर वाचिङ द भिडियो, कम अगेन नेक्स्ट टाइम। पिस गाइस, पिस। मा खाउँछ मलम छैन कुनै उपचार, चाहिँदैन माया मलाई नगर नि उपकार, यो गीत तिम्रो लागि मेरो बाटो उपहार।